फिर एक पदक काठमाडौँ क्षेत्र नम्बर 4 का प्रत्येक मतदाताहरुले फिर एक पदक काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताहरुले मलाई विश्वास र स्नेह प्रकट गरेर प्रतिनिधि सभामा निर्वाचित गरिदिनु भएको छ। म मेरो सधैँ मतदाताहरूलाई कोटि कोटि नमन गर्न चाहन्छु जुन विश्वास ममाथि प्रकट गर्नुभएको छ, जुन स्नेह मलाई देखाउनु भएको छ, म कृतज्ञ छु, आभारी छु। अझ भन्नुपर्दा म मेरो क्षेत्रको मतदाताहरूको ऋणी छु। मैले आजको यो क्षणमा उहाँहरू सबैप्रति फेरि एकपटक कृतज्ञता ज्ञापन गर्दै यो अठोट गर्दछु, जुन विश्वासको साथमा त्यो पटक मलाई निर्वाचन गराउनु भएको छ, त्यो विश्वासलाई घात पनि गर्दिनँ, कहीँ कतै ठेस लाग्न पनि दिन्न। इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्छु। नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, यो तिनटै पार्टीसँग आबद्ध हुनुभएका विभिन्न तहमा बसेर काम गर्ने सम्पूर्ण साथीहरू जसले दिन रात यो निर्वाचनको बेलामा क्रियाशील भएर लाग्नुभयो, म सम्पूर्ण पार्टी कमिटीमा बसेर काम गर्नुभएको साथीहरूलाई हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। निर्वाचनको क्रममा मलाई सहयोग गर्ने अन्य जति पनि सञ्चारकर्मी साथीहरू, मेरो शुभेच्छकहरू, र यो पटकको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 हामी क्षेत्र नम्बर 4 यहाँ रहेका मानिसहरू मात्र निर्वाचन लडिरहेका थिएनौँ। यो निर्वाचनको नेपालको राजनीतिमा दूरगामी महत्त्व हुन्छ भन्ने कुरा बुझेर हाम्रो क्षेत्रभन्दा बाहिर अन्य विभिन्न क्षेत्रको साथीहरू, अझ नेपालभन्दा बाहिर रहनुभएका नेपाली साथीहरू समेत पनि अत्यन्त चासोको साथ, कतिपय साथीहरू आफै यहाँको मतदाता नभए तापनि यहाँको मतदाताहरूसँग लागेर भिडेर जसरी निर्वाचनमा मेरो पक्षमा उभिदिनु भयो, म ती तमाम साथीहरूलाई पनि हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। यो निर्वाचनको क्रममा प्रदेश कमा मसँगै निर्वाचन उम्मेद्वार रहनुभएको श्रीराम लामी छाने, प्रदेश खको उम्मेद्वार कुसुम कार्की र अन्य समानुपातिक सूचीमा रहनुभएको उम्मेद्वारले दिन रात म सँगसँगै बसेर जसरी निर्वाचनको क्रममा प्रचार प्रसारमा होमिनुभयो, म उहाँहरू सबैलाई पनि आभार प्रकट गर्न चाहन्छु। र केही बेर पछि आउने निर्वाचन परिणाममा यस्तै शानदार विजय श्रीराम लामी छाने र कुसुम कार्कीले पनि प्राप्त गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। यो निर्वाचन पछाडि केही विशेष जिम्मेवारीहरू छन् हामीले भन्दै आएका छौँ। निर्वाचनको भर्खर परिणाम आउँदैछ, धेरै कुराको विश्लेषण गर्ने कुरा हतारो हुन्छ। परिणामलाई पुऱ्याउँ, देशभरिको मत हेरौँ, समानुपातिको मत परिणाम आउनु बाँकी छ, त्यसलाई पनि हेर्नुपर्नेछ। त्यस पछाडि बल्ल यसको आधारमा एउटा विश्लेषणमा हामी एउटा निष्कर्षमा हामीहरू पुग्छौँ। तर यति कुरा अहिले नै म भन्न सक्छु, जुन कुरा म निर्वाचन अगाडि पनि भनिरहेको थिएँ कि मतदाताहरूले मत पनि व्यक्त गरिरहेका छन्, तर मतदाताहरूले सँगसँगै आक्रोश पनि व्यक्त गरिरहेका छन्। नेपालमा निर्वाचन भयो, संवैधानिक प्रक्रिया अवरुद्ध हुने कुरा रोकियो, आम मानिसहरू खुसी छन्। तर संविधानमा गरियो हामीले गरेको बाछाहरू पुरा हुन सकेको छैन, त्यसमा उनीहरू निराश छन्, आक्रोशित छन्। यो निर्वाचनको लगत्तै पछाडि नेपाली कङ्ग्रेसले नेतृत्व गरेको समाजवादी माओवादी केन्द्र लगायतको दलहरू रहेको गठबन्धनले बहुमत प्राप्त गर्छ भन्ने कुरामा मलाई 100% विश्वास छ। हाम्रो सरकार बन्छ, तर यो सरकार बनिसकेपछि म पहिलेदेखि भन्दै आएको, यो सरकारले संवैधानिक हिसाबले 5 वर्षको समय पाए तापनि व्यवहारिक हिसाबले यो सरकारले पाउने समय जम्मा 5 महिनाको मात्रै हो। सरकार बन्न साथै दिन रात एकाकार गरेर हामीले तत्कालै आम मानिसलाई हिजोभन्दा आजभन्दा भोलि राम्रो हुँदैछ भन्ने कुराको विश्वास दिलाउन सक्नुपर्छ। हाम्रो अगाडि ठुलो चुनौती छ, यो चुनौतीको सामना गर्नको लागि देशभरिको निर्वाचनको अहिलेको प्रारम्भिक सङ्केतबाट पनि हामी यति कुरा भन्न सक्छौँ, नेपालमा नेपाली जनताले स्थिर सरकार मात्र खोजेको होइन, अब नेपाललाई हाँक्ने नयाँ चालक पनि यो अहिलेको निर्वाचन, यो नयाँ चालक पनि आजको दिनमा नेपाललाई कसरी दिन सक्छ भने त्यो हाम्रो पार्टी नेपाली कङ्ग्रेसले दिन सक्दछ।
त्यसैले निर्वाचनको यो परिणाम सँगसँगै यो बहस यो छलफल पनि पार्टी भित्र सुरु भइसकेको छ यो बहसको छलफलमा सहभागी हुन म निर्वाचित हुनुभएका अन्य सबै प्रतिनिधि सभाका सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु यो बेलामा पार्टी भित्रका अन्य सबै कुरालाई हामीले बिर्सेर पार्टीले एकताबद्ध पनि बनाएर तर नेपाली कङ्ग्रेस पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक छ अब नयाँ नेतृत्वले नयाँ विश्वास पनि दिन्छ त्यो विश्वासले पार्टीलाई मात्र मजबुत बनाउने होइन गठबन्धनको यो सरकारलाई मात्र दिगो बनाउने होइन आम जनतालाई पनि थप विश्वस्त बनाउँछ यो मेरो आफ्नो विचार मात्र होइन देशभरिको मतदाताले व्यक्त गर्नुभएको विचार मैले ठान्दछु त्यसैले म आजैबाट मैले पहिला पनि भने म आजैबाट यहाँबाट अभिचार मेरो यहाँ निर्वाचन अभियान सकिसके पछाडि अब नेपाली कङ्ग्रेसको संसदीय दलको निर्वाचनको तयारीमा आजैबाट म जुट्छु सबैको स्नेह माया त्यसै गरिकन मसँग रहन्छ र निर्वाचित भएर आउनुभएका नेपाली कङ्ग्रेसका सांसद साथीहरूले पनि आफ्नो मतदाताहरूले के भनेर पठाउनु भएको छ त्यो मतदाताको मन के छ मतदाताले मत मात्र दिनुभएको छैन मतदाताको सँगसँगै उहाँले आफ्नो मनको कुरा पनि व्यक्त गर्नुभएको छ त्यो मनको कुरालाई पनि सम्मान गरेर खास गरी नेपाली कङ्ग्रेसको तर्फबाट देशलाई हात्नका निम्ति नयाँ नेतृत्वको खोजी भएको कुरालाई समेत मनन गर्दै सबै साथीहरू नयाँ जोसका साथमा र नयाँ चिन्तनका साथमा संसदभित्र आउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु र फेरि एकपटक ती सबै कुराहरू छँदैछन् फेरि छलफल गरौँला आजको यो पवित्र दिनमा मैले मेरो आफ्नो परिवारलाई मेरो आफ्नो बुवा मेरो आमा मेरो श्रीमती मेरो दुईवटा छोरीहरू र मेरो परिवारका अन्य सदस्यहरू जसले मेरो आरोह अवरोह गाह्रो साह्रोको बेलामा सधैँभरि मसँग रहनु हो म उहाँहरूलाई हृदयबाटै सम्झन्छु नै सम्झने नै भएँ मेरो लागि तर त्योभन्दा पनि मेरो लागि महत्त्वपूर्ण मेरो सिङ्गो परिवार भनेको मेरो क्षेत्रका मतदाताहरू मेरो क्षेत्रका आमाहरू मेरो क्षेत्रका बुवाहरू मलाई मतदान जाँदै गर्दा जसरी आशीर्वाद दिनुभएको छ जसरी मलाई विश्वास राख्नुभएको छ मेरो क्षेत्रका मेरो उमेरका साथीहरू र अझ नौजवान साथीहरू जसले मलाई विश्वास व्यक्त गर्नुभएको छ म उहाँहरू सबैलाई एकपल्ट नमन गर्न चाहन्छु सबै पार्टीका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले जे जे कुरा निर्वाचनमा हाम्रो आफ्नो क्षेत्रका मतदाताहरूसँग वाचा गरेका छौँ आजैबाट यही क्षणबाट ती वाचा पुरा गर्ने काम पनि हामी सुरु गरौँ भन्ने कुराको सङ्कल्प म पनि गर्छु म तमाम अरू साथीहरूलाई यही सङ्कल्पका साथ अगाडि बढ्न अनुरोध गर्दै र अब यो दुईवटा प्रदेश कर र प्रदेश करको निर्वाचनको औपचारिक परिणाम आइसकेपछि मात्रै हामी कुसुम कार्की र श्रीराम लामी छानेलाई पनि सँगसँगै विजय यात्रामा लिएर जान चाहन्छौँ हामी खुल्छौँ यहाँ दुई ठाउँ गर्ने भन्नुभएको छ सम्भवतः आज साँझसम्मै परिणाम आइपुग्ला र भोलि हामी औपचारिक कार्यक्रम गरेर यहाँलाई खबर गर्छौँ र साथीहरू जो थाक्नुभएको छ गएर विश्राम गर्नुहोला अरू साथीहरू प्रदेशको निर्वाचनको मतगणनामा सहभागी साथीहरू सहभागी हुनुहोला र भोलि हामी फेरि जुट्छौँ आजलाई सबै साथीहरूलाई धन्यवाद नमस्कार जय नेपाल खटिनु भएको सबै कर्मचारी साथीहरूलाई सुरक्षा गर्ने साथीहरूलाई यहाँलाई पनि हाम्रो तर्फबाट सबै साथीहरूलाई धन्यवाद।
لا لا दाई लगातार तेस्रो पटक जम्मा 14 पटक यो संसदीय निर्वाचन निर्वाचित हुनुभएको छ यो पटकको निर्वाचित हुँदा कस्तो फिल भयो कस्तो महसुस गर्नुभयो अब फिलिङ अब चाहिँ कस्तो भन्दाखेरि अब एउटै कन्स्टिट्युएन्सीबाट हैन प्रथम संविधान सभा दोस्रो संविधान सभा दोस्रो संविधान सभाबाट नयाँ संविधान जारी भयो त्यसपछिको प्रथम आम निर्वाचनमा पनि त्यही काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्रबाट चाहिँ निर्वाचित भएको र अहिले चाहिँ यो नयाँ संविधान जारी भइसकेपछिको दोस्रो आम निर्वाचनमा पनि एक नम्बर निर्वाचन क्षेत्रका आदरणीय हाम्रो चाहिँ सजग र चाहिँ सचेत मतदाताहरूले चाहिँ मलाई चाहिँ विश्वास गरेर जुन उहाँहरूले चाहिँ फेरि मलाई चाहिँ विजय गराउनु भएको छ यो कुरा खास गरेर के हो भन्दाखेरि जनप्रतिनिधि बीच र चाहिँ आदरणीय मतदाता बीचको चाहिँ जुन हाम्रो चाहिँ सम्बन्ध छ एउटा चाहिँ ट्रस्ट चाहिँ बिल्ड भएको छ भन्ने चाहिँ देखाएको छ नत्र चाहिँ गाह्रो हुन्छ नि त यो ट्रस्टै भएन भने चाहिँ यो अनट्रस्टी विश्वसनीय छैन भनेपछि त दिँदैन नि त त्यो कारणले गर्दाखेरि म कस्तो फिल गर्छु भन्दाखेरि मैले चाहिँ खास गरेर विगतमा मैले यहाँबाट चाहिँ रिप्रेजेन्ट गरिसकेपछि मैले चाहिँ गरेका कामको यो चाहिँ एप्रिसिएसन हो भन्ने कुरा मैले लिएको चाहिँ छु अब त अब तपाईँ निर्वाचित भइसकेपछि प्राथमिकता फर्स्ट काम के कुरालाई प्राथमिकता दिएर काम गर्नु होइन फर्स्ट काम चाहिँ म केमा चाहिँ जोड दिनुपर्छ भनेर चाहिँ मलाई चाहिँ यो चुनावी क्याम्पेनिङको टाइममा पनि मैले चाहिँ भनिसकेको छु पटक पटक यो चाहिँ जुन हामीले चाहिँ दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ त्यो संविधानलाई कार्यान्वयन गर्नु पऱ्यो जारी भयो तर कार्यान्वयन गरेर चाहिँ देखाउनुको लागि म्यान्डेट पाउँदाखेरि झन्डै द्वितीय बहुमतको सरकारले चाहिँ काम गरेर चाहिँ नदेखाएको कारणले गर्दाखेरि अहिले जनतामा चाहिँ अलिकति नैराश्यता यो चाहिँ पुरानो केन्द्रीकृत एकात्मक व्यवस्था र सङ्घीयतामा चाहिँ अन्तर के त हामीले चाहिँ के पायो के सुविधा भयो के अन्तरै भएन भन्ने फिलिङ चाहिँ जुन छ त्यसलाई चाहिँ अब हटाउनलाई हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि संविधानमा उल्लेखित संविधानको भावना र मर्म अनुसार यो चाहिँ जुन यो चाहिँ भनौँ न तीन तहको सरकारको अधिकार बाँडफाँडको चाहिँ जुन अनुसूचीमा भएका ती त्यसलाई चाहिँ के हो भन्दाखेरि आवश्यक सङ्घीय कानुन बनाएर तिनै तहको सरकार यो चाहिँ सङ्घीय सरकार प्रान्तीय सरकारहरू र स्थानीय सरकारहरू चाहिँ अब सुचारु रूपले चाहिँ अधिकार सम्पन्न भएर चाहिँ काम गर्न सकेन अनि चाहिँ पिपुलले चाहिँ के डिफ्रेन्स भयो त भन्ने कुरा देख्न सकिन्छ त्यो कारणले गर्दाखेरि यो चाहिँ सङ्घीय कानुन र चाहिँ संविधानको भावना र मर्म अनुरूप जुन आवश्यक सङ्घीय कानुनहरू बनाउनेमा चाहिँ ढिला जुन भइरहेको छ त्यसलाई चाहिँ सबभन्दा प्रायोरिटी दिएर यो चाहिँ जारी भएको कन्स्टिट्युसनलाई यो जारी भएको प्रमुलगेट भएको चाहिँ कन्स्टिट्युसनलाई चाहिँ अब हामीले चाहिँ इफेक्टिभली प्रभावकारितले चाहिँ कार्यान्वयन संविधानको भावना र मर्म अनुरूप आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाएर चाहिँ गर्नुपर्छ भन्नेमा चाहिँ छ मेरो अब त प्रकाशमान सिंहको संसदीय बाटो कदम हडिन्छ तपाईँको पार्टीभित्र अब तपाईँको पार्टीभित्रकै साथीहरूले चाहिँ म प्रधानमन्त्रीमा दावेदारी गर्छु उम्मेदवार दिन्छु भन्ने कुरा गरिरहँदाखेरि प्रकाशमान सिंहको अब संसदीय बाटो कता मोडिन्छ चाहिँ संसदीय बाटोमा त अब तपाईँहरूले पनि देखिराख्नु भएको छ यो दोस्रो संविधान सभाबाट जारी गरेको नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनपछि पनि मैले चाहिँ पार्लियामेन्ट्री पार्टीको लिडरसिपको लागि त मैले कन्टेस्ट गरेकै हो त्यसैबाट चाहिँ अनुमान लगाउनुहोस् न म खास गरेर फेरि चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ सुरुमै म त्यो ऊ भन्ने भन्दा पनि म चाहिँ परिस्थितिलाई चाहिँ अध्ययन गरेर यो चाहिँ के गर्दाखेरि राम्रो हुन्छ यो चाहिँ पार्टीलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ होइन सिस्टमलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ
त्यसमा त मैले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ नि त संसदीय दलको नेतामा प्रकाश पवन सिंहको पनि दाबी रहन्छ भनेर हामीले बुद्ध मैले भने नि दाबी त के हो भन्दाखेरि गएकै उसबाट चाहिँ यो चाहिँ नयाँ संविधान जारी गरिसकेपछि प्रथम आम निर्वाचनमा पार्लियामेन्ट्री पार्टीको लिडरसिपलाई त मैले कन्टेस्ट गरेकै व्यक्ति हुँ नि त अब त्यो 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 के छ भन्दाखेरि मैले भनिराख्नु पर्छ र भन्ने होइन योभन्दा अगाडि पनि त लडिसकेको मान्छे हुँ नि त म कुरा त्यही हो अब चाहिँ यो खास गरेर अब हाम्रो चाहिँ देशभरिको चाहिँ रिजल्ट आउँछ नेपाली कङ्ग्रेस पार्टीको चाहिँ संसद दलको यो चाहिँ बैठक बस्छ अनि नेतृत्व चयन गर्दाखेरि त्यहाँको परिस्थिति हेरेर सब के गर्दाखेरि राम्रो हुन्छ गर्छु नि अहिले चाहिँ जुन शब्द युज गर्नुहुन्छ नि भारी चिनो भन्ने कुरा यो मत भनेको त एक मतले जिते पनि जित्यो नि त अब जित्ने पनि चाहिँ झिनो मतले जितेको भारी मतले जितेको भन्ने हुन्छ र जितेपछि त जित्यो नि त यो चाहिँ फुटबल म्याचमा झन्डै झन्डै गोल हानेको भने जस्तै तपाईँहरूले चाहिँ के हो भन्दाखेरि यो इन्टरप्रिटेसनमा चाहिँ तपाईँहरूको चाहिँ अलिकति बायसनेस चाहिँ मैले चाहिँ देखेको छु जहिले पनि तपाईँहरू के हो भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि झन्डै झन्डै यहाँ उहाँ भनेर चाहिँ जुन गर्नुभएको छ नि यो त के छ काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्रका मतदाताहरूलाई तपाईँहरूले चाहिँ त के छ भन्दाखेरि त्यसको चाहिँ त्यो फिलिङमा चाहिँ हट गरेको चाहिँ हुन्छ नि त यस्तोमा यो मेन कुरा के हो भन्दाखेरि मैले भनिहालेँ नि अरे बाबा यो यो पिरियडिक इलेक्सन हो होइन पिरियडिक इलेक्सन र त्यसमा पनि अब हाम्रो त के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी त्यसमा पनि हामी जस्तो एक्टिभिस्टहरू जो कि चाहिँ यो अधिकारको लागि जेल गएकाहरू हुन् हामी हामीले चाहिँ के छ भन्दा यो बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणालीको लागि चाहिँ हामीले चाहिँ फाइट गरेको स्ट्रगल गरेको अनि चाहिँ त्यो प्राप्त गरिसकेपछि खालि आफैले मात्रै पाउनुपर्छ भन्ने मत चाहिँ छैन हामी त्यो त अधिकार त सबैले उपभोग गर्न पाउनुपर्छ नि पिरियडिक पिरियडमा के छ भने दलै खोल्न नसकेकाहरू पनि आउँछन् भर्खर नयाँ दल खोलेर पनि आउँछन् दल बदल गरेर पनि आउँछन् अब आउँछन् त त्यसमा तर चाहिँ के हो भन्दाखेरि फ्री एन्ड फेयर इलेक्सन भने त्यति राम्रो हो होइन फ्री एन्ड फेयर इलेक्सन सबैलाई चाहिँ लेभल ग्राउन्ड फिल थियो अब त्यसमा के हो भन्दाखेरि चुनावकोमा गयौँ अब चाहिँ रिजल्ट आयो पिपुलले जसलाई ट्रस्ट गर्छ त्यसले चाहिँ म्यान्डेट पायो अब मैले फेरि चाहिँ म्यान्डेट पाएँ अब कुरा त्यही हो